कोका कोला नामै काफी छ चिसो भनेकै कोका कोला टेलिभिजनको पर्दामा होस् सिआर रेडियोको ध्वनिमा अझ समाचार पत्रका पानाहरूमा यी र यस्ता स्लोगनहरू नदेख्ने र नसुन्ने सायदै होला यकिन तथ्याङ्क त छैन तर बोटलर्स नेपाल कम्पनीले उत्पादन गर्ने कोका कोला फ्यान्टा स्प्राइट जस्ता पेय पदार्थको स्वाद नपाउनेहरू सायदै भेटेला त्यसैले त नेपालबाट मात्रै पनि सयौँ अर्बको कमाई गरिरहेको छ यस कम्पनीले तर कुस्त कमाई गरे पनि यो कम्पनी राज्यलाई कर तिर्न भने चाहँदैन बोटलर्स नेपालले अरबौं रुपियाँ राजस्व छल्ने प्रपञ्च रचिरहेको छ एक रिपोर्ट सेतो बोतलमा कालो तरल पदार्थ पक्कै पनि तपाईँले चिनिसक्नुभयो होला यो कोका कोला हो तपाईँलाई थाहा छ जसरी यस तरल पदार्थको रङ कालो छ त्यसै गरी यसलाई तयार पार्नेहरूको नियत पनि कालो नै छ यस तरल पदार्थले बच्चादेखि ज्येष्ठ नागरिकलाई आफ्नो स्वाद त चख्याइरहेको छ त्यसभन्दा बढी राज्यलाई ठग्ने प्रयास गरिरहेको छ लाखौँ होइन करोडौं पनि होइन यस कम्पनीका मालिकले त नेपाल सरकारलाई अर्बौं रुपियाँको ठगी गर्ने कोसिस जारी राखेका छन् हो बहुराष्ट्रिय कम्पनी बोर्डलर्स सा नेपालले सात अर्ब त्रिचालिस करोड रुपैयाँ कर गर छली गर्ने प्रयास अहिले पनि जारी राखेको छ कोकाकोलाको नेपालस्थित बोटलिङ प्लान्ट बोटलर्स नेपाल, नेपाल लिमिटेडको स्वामित्व किनबेसमा राज्यलाई तिर्नुपर्ने कड छलेको प्रयास भएको हो राजस्व अनुसन्धान विभागले करिब चौध महिनाको लामो कसरतपछि स्वामित्व फेरबदल हुँदा नियमाअनुसार तिर्नुपर्ने पुँजीगत लाभकर छली गरेको निष्कर्ष निकालेर बोटलर्स नेपाल विरुद्ध मुद्दा दायर गरिसकेको छ तर यो मुद्दा दर्ता भएको करिब एक महिना पुग्नै लाग्दा पनि सुनुवाई अगाडि बढ्न नदिन चलखेल जारी छ सरकारी निकायकै केही के अधिकारीहरूको सेटिङमा कोका कोला निर्माताले अर्बौंको कर छल्ने प्रयास गरिरहेका छन् तर राजस्व विभागका अधिकारी भने यो विषय अदालतमा प्रवेश गरिसकेकोले यसलाई प्रभावित बनाउने गरी आफूमाथि कुनै दबाव नभएको दावी गर्छन् होइन त्यस्तो छैन हामीलाई कानुन बमोजिम प्राप्त अधिकारको प्रयोग गर्नलाई कुनै किसिमको बाधा अवरोध आएको जस्तो चाहिँ मलाई लाग्दैन त्यस्तो बाधा अवरोध आए पनि कानुन हामीले सबै किसिमका गर्नुपर्ने नै हुन्छ हामी गरिरहेकै कोका कोलाको नियतप्रति अहिले शङ्का नै शङ्का छ प्रश्नै प्रश्न उठेको छ राजस्व अनुसन्धान विभागका अधिकारीले कोका कोलाले कर छलेको विषयलाई उच्च प्राथमिकतामा राखेर रा। कार्यवाही अगाडि बढाए पनि कोका कोलाका अधिकारीहरू राजनैतिक सेटिङका लागि कुदिरहेको सूचनाहरू आइरहेका छन् अर्थविद भने केही सरकारी अधिकारीको मेलमतमा कोका कोलाले अरबौं रुपियाँ लाभकर प्रपञ्च रचिरहेको बताउँछन् प्रभावित गरेर या त निर्णयमा आफै निर्णय गर्दा भएर निर्णयमा प्रभावित गरेर अथवा राजनीतिज्ञ हो भने अरूलाई निर्णय गर्नलाई दबाब पारेर त्यसबाट रेन्ट सिकिङ भन्छ त्यो लाभ लिने कुरा त विश्वका अन्य देशमा पनि केही न केही हुन्छन् है नेपालमा अर्थसम्बन्धी मौजुदा कानुनमा धेरै छिद्रहरू भएकै कारण कर यस्ता कम्पनीहरूको चासो बढिरहेको छ यसअघि एनसेल कम्पनीले पनि पुँजीगत लाभकर नतिरीको विषय निकै विवादित भएको थियो अहिले कोगाकोला सोही पदमा देखिएको छ बहुराष्ट्रिय कम्पनी कोकाकोलाले चलाखीपूर्ण ढङ्गले राज्यलाई तिर्नुपर्ने अरबौँ रुपैयाँ नतिर्ने दाउ कसेर बसेको छ कर्जली जस्तो जघन्य अपराधको आरोपमा मुद्दा खेपिरहेको कोकाकोला कम्पनीले अहिले पनि राजनैतिक पहुँचको प्रयोग गर्ने भरपूर प्रयास त गरि नै रहेको पाइन्छ यदि केही गरी न्याय निरूपणमा तटस्थताको कमी आए कोकाकोलाको यस किसिमको बदमासीले राज्यकोषमा अरबौँको हानि पुग्ने मात्र होइन यो प्रवृत्ति हौसिने निश्चित छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट